हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई पुवाको रेसिपी शेयर गर्न गइरहेको छु। पुवा बनाउनको लागि चाहिने सम्पूर्ण सामग्री लिएर म चाहिँ यो टमाटर, गाजर, सिमला चाहिँ धुन गइरहेको छु। हरियो खुर्सानीहरु पनि लिएर धुदै छु। र अब मैले पुवा बनाउनको लागि चाहिने चिउरा लिए अनि प्याज टमाटर कट गरिसके र कराई बसाले। अनि पछाडी कराईमा तेल राखे अनि प्याज र हरियो खुर्सानीलाई ब्राउन हुनसम्म फ्राई गरे। अनि टमाटर पनि राखे एकछिन फ्राई गरेर अनि टमाटरलाई एकछिन फ्राई गरे। अनि म चिउरालाई चाहिँ धुन लिएर गए। प्याज टमाटर फ्राई गर्दै गर्दा चाहिँ चिउरा धोयो भने राम्रो हुन्छ, पहिले धोयो भने फुल्छ नि त, त्यही भएर अनि चिउरा पनि धोइसके, धोएर ल्याए। अनि सिमला अनि गाजर पनि रेडी भइसक्यो कटिङ गरेर। अनि सिमला र गाजर राख्ने त्यो फ्राई भइरहेको अहिलेको प्याज टमाटरमा। अनि फ्राई गर्दाखेरि बदाम पनि फ्राई गर्यो भने राम्रो हुन्छ एड गरेर। अनि म चिउरालाई एड गरेँ, त्यो अघिको त्यो भिजाएको चिउरालाई पनि एड गरिदिएँ अनि फ्राई गर्दैछु। अनि यसलाई अनि हरियो धनिया लिएर धुदैछु। हरियो धनिया पनि राख्यो भने राम्रो हुन्छ स्वादको लागि। अनि धनिया कटिङ गर्दैछु। साथीहरु, धनिया पनि राख्यो भने राम्रो हुन्छ। अनि धनिया कटिङ गरेर पनि सकियो। धनिया कटिङ गरेर चाहिँ पुवामा अहिलेको अब रेडी भइसक्यो पुवा। त्यसमा लास्टमा राख्ने हो धनिया चाहिँ, लास्टमा थाकिसकेपछि धनिया राख्दा राम्रो हुन्छ। अनि मैले चाहिँ गोल्डी पनि हल्का स्वादको लागि चाहिँ राखिदिएँ है, लास्टमै राखिदिएँ। लास्टमा राख्ने खासै फरक चाहिँ पर्दैन। अनि फाइनली हाम्रो पुवा चाहिँ रेडी भइसक्यो। साथीहरु, हजुरहरुलाई यस्तै पुवा रेसिपीहरु अन्य कुनै रेसिपीहरु सिक्न मन छ भने मेरो भिडियो लाइक कमेन्ट सब्स्क्राइब गर्नु होला, किनकि सब्स्क्राइब गर्नुभयो भने फेरि पनि आउँछ नि त हजुरकोमा चाहिँ। रेडी भयो, खाना पनि लागिसक्यो। हस् बाई।